भक्ति संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा। भक्ति सुधा युट्युब च्यानललाई हेरेर श्रवण गर्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्री हरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई हामीले विभिन्न भक्ति सङ्गीत साथै पुराणहरूका कथा प्रवचन, विविध संस्कार संस्कृतिमूलक जानकारीमूलक कार्यक्रमहरू लिएर उपस्थित हुने गर्छौँ। सोही क्रममा अहिले स्वस्थानी माघ महात्म्यको समय चलिरहेको छ। हिजोदेखि हजुरहरूले भगवती स्वस्थानीको उपासना साथै कथा प्रवचनहरू श्रवण गर्दै आइरहनु भएको छ। सोही क्रममा हामीले भक्ति सुधा युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूलाई कथा प्रसङ्गहरू श्रवण गराइरहेका छौँ। हिजो हामीले पहिलो अध्यायको कथा प्रसङ्गलाई श्रवण गरेका थियौँ, जसमा कुमारजीले अगस्त्य महामुनिलाई सृष्टि सम्बन्धी प्रसङ्गहरू श्रवण गराउनुभयो। हे अगस्त्य महामुनि, यसरी संसारको सृष्टिको प्रारम्भ भयो। भगवान विष्णुका नाभिबाट कमलको उत्पत्ति, कमलमा ब्रह्माजीको आगमन, अनि ब्रह्माजीले विविध यसरी सृष्टिको क्रमलाई अगाडि बढाउनु भयो भनेर सृष्टिको क्रम बताउँदै हुनुहुन्छ। आज हामी दोस्रो अध्यायमा प्रवेश गर्नेछौँ। दोस्रो अध्यायमा प्रवेश गर्नुभन्दा अगावै सबैभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ भगवतीको। तत्पश्चात दोस्रो अध्यायको प्रसङ्गप्रति केन्द्रित बन्नेछौँ। प्रार्थना। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदे साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पलाई पुस्तकमा राखेर दर्शन गर्न सक्नुहुनेछ। तत्पश्चात अब हामी दोस्रो अध्यायमा प्रवेश गर्नेछौँ। कुमार र अगस्त्य महामुनिको पावन संवाद चलिरहेको छ। अगस्त्य महामुनिलाई कुमारजीले भन्दै हुनुहुन्छ, हे अगस्त्य महामुनि, यसरी ब्रह्माजीले संसारमा सृष्टिको प्रारम्भ गर्नुभयो। जसरी धागोमा दाना उनिए चाहिँ यो संसार परब्रह्ममा उनिएको छ, उनै ईश्वरद्वारा यो संसारको सृष्टि हुने गर्दछ। एक मात्र ईश्वर हुनुहुन्छ। त्यही ईश्वरले संसारमा सृष्टि स्थिति प्रलय गर्नका निमित्त ब्रह्मा विष्णु महेश भनेर यो संसारमा आउनुहुन्छ। अनि भगवान ब्रह्माले सृष्टिको प्रारम्भ गर्नुहुन्छ। त्यही सृष्टिलाई परमात्मा भगवान विष्णुले पालन गर्नुहुन्छ। अनि अन्तिममा अराजक तत्त्वहरूलाई उनै ईश्वरले रौद्र स्वरूपलाई धारण गरेर अनि संहार पनि गर्नुहुन्छ भनेर पहिलो अध्यायमा हामीले श्रवण गरेका थियौँ। कुमारजी भन्नुहुन्छ, हे मुनि, धेरै अगाडि यो संसार जलमय हुँदाखेरि भगवान विष्णुका नाभिबाट कमलको उत्पन्न भयो। त्यस कमलमा बसेर ब्रह्माजी सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यही समयमा भगवान विष्णुका कर्णपुटबाट
त्यहाँको फोहोर स्वरूप मधुर कैटबको उत्पन्न हुन लाग्यो। यिनीहरू असाध्यै वीर रहन गएका थिए भने ती दुई दैत्यहरूले यो संसार जलमय भएको देखिसके पश्चात यहाँ के छ, कसरी यो जलैजल भयो भनेर घुम्न लागे, अवलोकन गर्न लागे। अवलोकन गर्दै जाँदाखेरि कमलमा ब्रह्माजी बसेको देखे तिनीहरूले। अनि त्यही कमलको डाँठ समातेर ब्रह्माजीका सन्निधिमा गए। ब्रह्माजीका सन्निधिमा गएर ब्रह्माजीलाई त्यो कमलबाट खसाल्न लागे। हो सज्जन, अन्तर्मनमा राक्षसी प्रवृत्ति जागृति भएको छ भने कसैले गरेको प्रगति देख्न चाहँदैन त्यो व्यक्तिले। आज राक्षसी प्रवृत्तिले युक्त भएका ती दुई मधुर कैटब नाम गरेका दानव ब्रह्माजीलाई त्यो कमलको आसनबाट त्यहाँबाट तल झार्न लागे। त्यो देखेर ब्रह्माजी असाध्यै भयभीत हुनुभयो, त्रसित हुनुभयो, हुनु पनि पर्यो। कसैले आफ्नो वासस्थान खोज्न लागिरहेको छ भनेपछि ब्रह्माजीलाई साह्रै डर पनि लाग्यो। दर्शकवृन्द, ब्रह्माजी असाध्यै डराउनु पनि भयो। त्यतिखेरै अन्तर्मनमा ब्रह्माजीले योग मायाको स्मरण गर्नुभयो। योग माया त्यतिखेरै ब्रह्माजीका सन्निधिमा प्रकट हुनुभयो। त्यतिखेर ब्रह्माजी भन्नुहुन्छ, हे ईश्वरी, भगवान विष्णुलाई जगाइदिनुहोस्, मलाई असाध्यै ठुलो सङ्कट परेको छ। यी दुई दानवहरू मधुर कैटब जसले मलाई यो आफ्नो आसन कमलको आसनबाट पछार्न लागे, राक्षसी प्रवृत्तिले युक्त भएका यी दुई दानवहरूले मलाई असाध्यै दुःख दिइरहेका छन्। हे ईश्वरी, हजुरले भगवान विष्णुलाई जगाइदिनु होला अनि भगवान विष्णुको माध्यमद्वारा यिनीहरूलाई अन्त्य गर्नुहुनेछ भगवान विष्णुले। यसरी ब्रह्माजीले योग मायाको स्तुति वन्दना गरिसके पश्चात त्यतिखेर योग मायाले भगवान विष्णुलाई जागृति गराइदिनु भयो। त्यतिखेर भगवान विष्णु जलमा शयन गरिरहनु भएको थियो। आफ्नो शय्यामा शयन गरिरहेका भगवान विष्णु त्यहाँबाट जुरुक्क उठ्नुभयो। उठिसके पश्चात त्यहाँ मधुर कैटब यी दुई दानवहरूलाई भगवान विष्णुले देख्नुभयो। असाध्यै पराक्रमी रहन गएका थिए, साह्रै शक्ति सम्पन्न रहन गएका थिए। समस्त देवी देवता सबैलाई आफ्नो बसमा राख्न सक्ने क्षमता यी दुईमा रहन गएको थियो। यी दुई मधुर कैटबसँग आज भगवान विष्णु गएर एक आपसमा युद्ध प्रारम्भ भयो। लामो समयसम्म हे मुनि असाध्यै ठुलो युद्ध चर्किन लाग्यो। साह्रै शक्ति सम्पन्नवाला यी दुई दानवहरू मधुर कैटब अभिमानी पनि रहन गएका थिए। कसैको पनि जित भएन। यसरी लामो समयसम्म भगवान विष्णु अनि मधुर कैटबको युद्ध भयो। न विष्णुको जित भयो न ती दुई दानवहरूको जित भयो। त्यतिखेर भगवान विष्णुले एउटा उपाय रच्नु। भगवान विष्णु भन्नुहुन्छ, हे दानव हो, तिमीहरू असाध्यै पराक्रमी रहेछौ। म तिमीहरूदेखि असाध्यै धेरै प्रसन्न भएँ। मसँग तिमीहरू वर माग्न सक्छौ, मसँग आशीर्वाद माग भन्दा अहङ्कारी ती दुई मधुर कैटबले भने, हे विष्णु, यस युद्धमा त हामीहरूले जितेका छौँ, हाम्रो जित भएको छ। त्यसकारणले जित्नेले आशीर्वाद माग्ने होइन, हार्नेले आशीर्वाद माग्ने हो। तिमी हामीसँग आशीर्वाद माग, तिमी जे भन्छौ हामी त्यही दिनेछौँ। यसरी दुई दानवहरू मधुर कैटबले हे मुनि ती भगवान विष्णुलाई भन्न लागे। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, पहिले वाचा गर, यदि साँच्चै दिन सक्छौ, तिमीहरू मैले भनेको वर दिन सक्छौ भने अवश्य म तिमीहरूसँग वर माग्नेछु, वाचा गर भनेपछि दुई दानवहरू मधुर कैटबले भने, अवश्य मेव, तिमी जे भन्छौ हामी त्यही दिन तयार छौँ, अवश्य मेव दिनेछौँ। वाचा गर्न लागे। भगवान विष्णु भन्नुहुन्छ, त्यसो भने म तिमीहरूसँग वर माग्छु। सुन, तिमीहरू दुई मधुर कैटबको मृत्यु मेरा हातबाट होस्। मेरा हातबाट तिमीहरूले मृत्युलाई वर्ण गर्नु परोस्। यसरी भगवान विष्णुले दुई दानव मधुर कैटबसँग आशीर्वाद माग्नुभयो। दुई दानवहरूले भन्न लागे, विष्णु, तिमी साह्रै छलिरहेछौ, कपट गरेर वर माग्यौ, हामीहरूले बाचा हार्यौँ आज, अब के गर्ने? बोलेको बोली त अवश्य नै पूर्ण गर्नुपर्छ। त्यसकारणले मुखबाट निस्केको बोली र बन्दुकबाट निस्केको गोली फर्केर आउँदैन, एउटा उखान पनि छ दर्शकवृन्द।
त्यही भएर बोल्ने क्रममा साह्रै धेरै विचार गरेर बोल्नुपर्छ। दुई दानवहरूले भन्न लागे, हे विष्णु, साँच्चै तिमी हामीहरूलाई मार्छौ भने यस्तो ठाउँमा मार जहाँ जल नहोस्। जल बिनाको त्यस्तो स्थलमा तिमीले हामीलाई मार्नु भनेर दुई दानवहरू मधुर कैटवले भगवान विष्णुसँग भनिसके पश्चात त्यतिखेर भगवान विष्णुले आफ्नो काखमा ती दुई दानवहरूलाई राखेर तिनीहरूको अन्त्य गर्नुभयो। दर्शकवृन्द, ईश्वरले कहिले पनि मार्नुहुन्न। यसद्वारा हामीले के बुझ्नुपर्छ भने भगवान ईश्वरले त तपाईँ हाम्रा अन्तर्मनमा भएको दानवी प्रवृत्तिलाई अन्त्य गर्नुहुने हो। दानवी प्रवृत्तिलाई अन्त्य गरेर त्यो आत्मालाई, त्यो जीवात्मालाई मुक्ति दिलाउने काम केवल ईश्वरले गर्नुहुन्छ। हो, विविध पुराणहरूको प्रसङ्गद्वारा तपाईँ हामीलाई यो कुरा हामीले सुन्ने गर्छौँ। पुराणहरूमा यस्ता भगवानले यस्तो दानवलाई मार्नुभयो, यस्तो भगवानले यस्तो राक्षसलाई मार्नुभयो। मार्नुको मतलब त्यो त्यसभित्र भएको, त्यो जीवात्माभित्र भएको राक्षसी प्रवृत्ति, त्यो जीवात्माभित्र भएको दानवी प्रवृत्तिलाई ईश्वरले अन्त्य गर्नुहुन्छ अनि त्यो जीवात्मालाई पवित्र बनाउनुहुन्छ। आज ती दुई दानवहरूलाई पनि भगवान विष्णुले अन्त्य गर्नुभयो। तिनी दुई दैत्यको जुन बोसोबाट जसरी शीतकालको समयमा तुषारो पानी जमे झैँ समुद्रको जलमा जम्न लाग्यो, त्यही बोसो जमेर एउटा डल्लोमा परिणत भयो, तिनै पृथ्वी भइन्। मासुले अनेक ठुला ठुला पहाड पर्वतहरू बन्न लागे। त्यहाँ उसको जो हाडले पत्थर बन्न लाग्यो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी सबैभन्दा प्रारम्भमा 7 लोक र 7 तलले युक्त भएको 14 भुवनको सृष्टि गर्नुभयो ब्रह्माजीले। भूरलोक, भुवरलोक, स्वरलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक अनि अतल, वित्तल, सुत्तल, तलातल, महातल, रसतल, पाताल, यति तलका जम्मा 14 भुवन अनि द्वीपको सृष्टि गर्नुभयो। 7 द्वीपहरू रहन गएका छन्। जम्बू द्वीप, प्लक्ष्य द्वीप, सालमली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, शाकत द्वीप, पुष्कर द्वीप। त्यसपछि 7 समुद्रहरूको सृष्टि गर्नुभयो। श्यारोद समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र अनि शुद्धोद समुद्र। जम्बूद्वीप श्यारोद समुद्रले वेष्टित रहन गएको छ, जहाँ आग्निद्र नाम गरेका राजाले राज्य गर्ने गर्दछन्। दर्शकवृन्द, त्यही जम्बूद्वीपमा तपाईँ हामी बस्ने गर्दछौँ। हामी सङ्कल्प गर्दाखेरि भन्छौँ जम्बूद्वीपे भन्दै। अर्को एउटा द्वीप छ प्लक्ष्य द्वीप, जसमा इक्षु र शोध समुद्रले वेष्टित रहन गएको छ। त्यहाँ इद्मजीव नाम गरेका राजा राज्य गर्ने गर्दछन्। अर्को छ सालमली द्वीप, जुन सालमली द्वीपमा सुरोध समुद्रले वेष्टित रहन गएको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजाले राज्य गर्ने गर्दछन्। अर्को छ कुशद्वीप, घृतोद समुद्रले वेष्टित रहन गएको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजाले राज्य गर्ने गर्दछन्। अर्को छ क्रौञ्च द्वीप, क्षीरोद समुद्रले परिवेष्टित रहेको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजाले राज्य गर्ने गर्दछन्। अर्को छ शाकत द्वीप, दधिमण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेदातिथि नाम गरेका राजाले राज्य गर्ने गर्दछन्। अर्को छ पुष्कर द्वीप, शुद्धोद समुद्रले परिवेष्टित रहन गएको छ। त्यहाँ वितिहोत्र नाम गरेका राजाले राज्य गर्ने गर्दछन्। जम्बूद्वीपको विस्तार 4 लाख कोसको रहन गएको छ। यसको आकार कमलगट्टा जस्तै रहन गएको छ। यसमा 9-9 हजार योजनका 9 खण्डहरू रहन गएका छन्। यस प्रकार सृष्टि गरिसके अष्टपर्वत सृष्टि गर्न लाग्नुभयो ब्रह्माजीले। हे मुनि, ती अष्टपर्वत मध्ये सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत अनि त्यसै गरेर चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। त्यस पछाडि ब्रह्माजीले प्राणी सृष्टि गरौँ भनेर महादेवको असाध्यै ठुलो तपस्या गर्न लाग्नुभयो। भगवान शङ्करको उपासनाको माध्यमद्वारा शक्तिलाई सञ्चय गरेर अनि ब्रह्माजीले संसारमा सृष्टिको क्रमलाई अगाडि बढाउनका निमित्त दिव्य 12,000 वर्षसम्म कठोर तपस्या गर्नुभयो। जब कठोर तपस्या गरिसके पश्चात भगवान शङ्कर ब्रह्माजीको त्यो तपस्यादेखि प्रकट हुनुभयो अनि भन्नुहुन्छ, हे ब्रह्मन,
तिम्रो उपासना तिम्रो तपस्याले म साह्रै प्रसन्न भएँ, मदेखि इच्छित वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले भगवान शङ्करको पूजा अनि स्तुति गर्न लाग्नुभयो। अनि ब्रह्माजीले भगवान शङ्करको आराधना गरेर त्यतिखेरै ब्रह्माजी भन्नुहुन्छ, हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु अनि भगवान शङ्कर भइरहेका यस्ता हजुरलाई म कोटि कोटि नमन गर्न चाहन्छु। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ गरौँ? कसरी म हजुरको वन्दना गरौँ? किनभने हजार फणा भएका शेष नागले पनि अनन्त समयसम्म हजुरको वन्दना गर्ने गर्दछन्, तर पनि सक्दैनन्। हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ भनेर हजुरको आराधना गरेँ। म यही हजुरसँग बिन्ती बिसाउँछु, प्रभु मलाई त्यो सामर्थ्य त्यो शक्ति प्रदान गर्नुहोला। ब्रह्माजीको यस्तो प्रार्थना सुनेर भगवान शङ्कर भन्नुहुन्छ, हे ब्रह्मन, तिमी प्राणीहरूको सृष्टि गर्नेछौ, त्यो सामर्थ्य त्यो शक्ति तिमीलाई प्राप्त हुनेछ, मैले यो तिमीलाई वरदान दिएँ। भगवान शङ्करले यसरी आशीर्वाद प्रदान गरिसके पश्चात भगवान शङ्करलाई दण्डवत प्रणाम गरी प्राणी सृष्टि गर्नका लागि ब्रह्माजी सुमेरु पर्वतमा जानुभयो। सबैभन्दा पहिला शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, यसरी अरू अनेक लोकहरूको सृष्टि गर्न लागे ब्रह्माजीले। तिनमा सबभन्दा माथि सत्यलोक रहन गएको छ। त्यसमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती, यी अनेक पुरहरूको रचना गर्न लाग्नुभयो ब्रह्माजीले। त्यसपछि स्थावरको सृष्टि गर्नुभयो, अनि जङ्गमको सृष्टि गर्नुभयो, अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले यसरी चिन्तन गर्न लाग्नुभयो। कश्यप प्रवृत्तिका 100 ऋषिहरू सृष्टि भए। त्यस पछाडि त्यति सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, मैले तपाईँलाई यो सृष्टिको क्रम अगाडि बढाएँ, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर कुमारजीले भनिसके पश्चात अगस्त्य महामुनि भन्नुहुन्छ, हे प्रभु, हजुरको वचन त असाध्यै आनन्दमय, मेरा यी श्रोत्रेन्द्रियहरू आनन्दमा वशीभूत भएका छन्। मेरो जीवन आज वास्तवमा सफलीभूत भएको छ। मेरा यी कानहरू अझै पनि यस्ता यस्ता कथा प्रसङ्गहरू श्रवण गर्नका निमित्त केन्द्रित भइरहेका छन्। हे प्रभु, अब हजुरले मलाई देवता, दानव, पशु, पक्षी, मनुष्यहरूको सृष्टि कसरी प्रारम्भ भयो यो सबै बताइदिनुहोला, म असाध्यै लालायित बनेको छु। यति भनिसके पश्चात कुमारजी भन्नुहुन्छ, हे मुनि, कश्यप ऋषि जसका अदिति, दिति, दनु, काष्ठा, घोरा, सिम्मिका, क्रोधा, प्राधा, बलिष्ठा, विनिता, कपिला, कद्रु अनि मनु यस्ता 13वटी पत्नीहरू रहन गएका थिए, जुन कश्यपले दक्ष प्रजापतिका छोरीहरूसँग विवाह गरेका थिए। यी दक्ष प्रजापतिका छोरीहरू हुन्। हे मुनि, दितिका गर्भबाट हिरण्यकशिपु आदि यस्ता दैत्यहरूको जन्म भयो। अदितिका गर्भबाट चन्द्र, सूर्य यी देवताहरूको जन्म भयो। दनुका गर्भबाट दानवहरूको जन्म भयो। कारा अनि घोराका गर्भबाट गन्धर्वहरूको जन्म भयो। सिम्मिकाको गर्भबाट राहुको जन्म भयो। प्राधाका गर्भबाट उर्वशीको जन्म भयो। क्रोधाका गर्भबाट क्रोध जन्म भयो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी आचारवान त्यस्ता व्यक्तिहरूको जन्म भयो। बलिष्ठा र विन्ताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरूको जन्म भयो। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा
यस्ता पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट शेष नाग, अनन्त नाग, यी नागहरूको जन्म भयो, अष्ट नागहरूको जन्म भयो। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी सृष्टि भएकोदेखि ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जौ, तिल आदि अनेक अन्न र फल फूलहरूको सृष्टि गर्नुभयो। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा तपाईँलाई सुनाएँ। सृष्टिको क्रम त असाध्यै लामो रहन गएको छ। पुराणहरूले असाध्यै लामो तरिकाले चर्चा परिचर्चा गरेका छन्। पुराण वेदमा असाध्यै लामो चर्चा आउँछ, तर पनि तपाईँलाई मैले संक्षेपमा छोटकरीमा तपाईँलाई श्रवण गराएँ। यो सृष्टिका कुरा मैले तपाईँलाई सुनाएँ। अब के सुन्ने इच्छा छ प्रभु? कुमारजी भन्नुहुन्छ। अगस्त्य महामुनिले भन्नुभयो, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवताहरू छन्, दिक्पालहरू कसरी भए, यो म सुन्न चाहन्छु। मेरा मनमा यो जिज्ञासा जागृति भयो। संसारमा रहेका जीवात्माहरूका अन्तर्मनमा दिक्पालहरूप्रतिको जिज्ञासा जागृति हुनु स्वाभाविकै हो। तपाईँले मेरो यो जिज्ञासालाई समाधान गरिदिनुहोला हे प्रभु। कुमारजी भन्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा भगवान शङ्कर जो एकाकार अवस्थामा साधनामा रहनुहुन्छ, वैकुण्ठ भुवनमा भगवान विष्णु त्यहाँ रहनुहुन्छ, सत्य भवनमा ब्रह्माजी रहनुहुन्छ, उमा भुवनमा माता पार्वती रहनुहुन्छ, स्कन्द भुवनमा स्वयं म आफै बस्ने गर्छु, धूम्र भुवनमा धूम्र ऋषि रहनुहुन्छ, नैऋत्य भुवनमा अन्य ऋषिहरू रहन गएका छन्। अब तपाईँलाई मैले यो भुवनको कुरा भने अब दिक्पालका कुराहरू सुनाउँछु, सुन्नुहोला। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भएर, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनेर अब मसँग वरदान माग भनेर जब भगवान शङ्करले भन्नुभयो, इन्द्रले अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाइदिनुहोस् प्रभु भनेर प्रार्थना गरे। भगवान शङ्करले आशीर्वाद प्रदान गर्नुभयो। त्यही भएर पूर्व दिशाका दिक्पाल इन्द्र भए। तपाईँ हामी पूजा गर्दाखेरि पूर्वे इन्द्राय नमः भनेर पूजा पनि गर्छौँ। त्यही समयमा त्यो भगवान शङ्करले इन्द्रलाई आशीर्वाद दिएको अग्निले थाहा पाए। अग्नि त्यसै गरेर भगवान शङ्करको आराधना गर्न लागे। अग्निले आग्नेय कोणको दिक्पाल बनाइदिनु भयो अनि शुद्धावतीको अधिपति बनाएर पठाइदिनु भयो। त्यो देखेपछि यमराज गए। यमराजले त्यसरी नै भगवान शङ्करको आराधना गर्न लागे। यमराजलाई दक्षिण दिशाको अधिपति बनाइदिनु भयो, दक्षिण दिशाको दिक्पाल बनाइदिनु भयो अनि यमपुरीको अधिपति बनाइदिनु भयो। त्यो देखेपछि फेरि निऋति नाम गरेका देवता गए। निऋतिले त्यसरी नै भगवान शङ्करको आराधना गर्न लागे। नैऋत्य कोणको दिक्पाल बनाएर कृष्णावतीको अधिपति बनाइदिनु भयो। फेरि वरुण देवता गए। वरुणले भगवान शङ्करको आराधना गरे। भगवान शङ्करले वरुणलाई पश्चिम दिशाको दिक्पाल बनाइदिनु भयो अनि श्रद्धावतीको अधिपति बनाएर त्यहाँबाट पठाइदिनु भयो। फेरि 49 वायुहरू त्यसरी नै भगवान शङ्करको आराधना गर्न लागे। भगवान शङ्कर सन्तुष्ट हुनुभयो। त्यतिखेरै 49 वायुहरूले भगवान शङ्करको आराधना गर्दै भने, हे प्रभु, हामी 49 जना एक हुन सकौँ अनि हामीलाई कसैले पनि नदेखोस्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनेर भगवान शङ्करसँग प्रार्थना गरे। भगवान शङ्करले तथास्तु भन्नुभयो। वायव्य कोणको अधिपति बनाइदिनु भयो। फेरि त्यसै गरेर कुबेर भगवान शङ्करको आराधना गर्नका निमित्त गए। भगवान शङ्करको आराधना गरिसके पश्चात भगवान शङ्कर सन्तुष्ट भएर कुबेरलाई उत्तरपट्टिको दिक्पाल बनाइदिनु भयो अनि अलकापुरीको अधिपति बनाइदिनु भयो। त्यसरी नै कुबेरलाई आशीर्वाद दिएको देखेपछि विश्वकर्मा दगुर्दै गएर भगवान शङ्करको आराधना गर्न लागे। भगवान शङ्कर सन्तुष्ट भएर ईशान कोणको दिक्पाल बनाइदिनु भयो। विश्वकर्मालाई यशोवतीको अधिपति बनाइदिनु भयो। यसरी विविध देवताहरूलाई
दश दिक्पाल भगवान शङ्करको आराधनाद्वारा भगवान शङ्करले त्यो पद प्रदान गर्नुभयो। हे मुनि भनेर कुमारजी अगस्त्य महामुनिलाई भन्नुहुन्छ। कुमारको यस्तो वचन सुनेर अगस्त्य महामुनि यति प्रसन्न हुनुभयो। आज मुनि भन्नुहुन्छ महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, अनि फेरि सतीदेवी महादेवकी पत्नी भएको यो प्रसङ्ग म श्रवण गर्न चाहन्छु। के कारणले माता सतीको अन्त्य भयो? भगवान शङ्करकी त असाध्यै प्राणप्रिया हुनुहुन्थ्यो सती। कसरी भगवान शङ्करकी त्यस्तै प्राणप्रिया माता सतीले आफ्नो प्राणलाई परित्याग गर्नुभयो? हे प्रभु, यो प्रसङ्ग मलाई सुनाइदिनुहोस् न भनेर अगस्त्य महामुनिले कुमारजीसँग यसरी प्रश्न गर्नुभयो। सुतजी सौनकादि 88,000 ऋषि महर्षिहरूलाई भन्नुहुन्छ, हे ऋषि महर्षि हो, यसरी कुमार र कार्तिकेय र अगस्त्य महामुनिको पावन संवाद रहन गएको यो प्रसङ्ग मैले पनि तपाईहरूलाई श्रवण गराएँ भनेर यो दोस्रो अध्यायमा यो असाध्यै परम पवित्र दशदिक्पालको पावन प्रसङ्ग रहन गएको यो प्रसङ्ग सुत र ऋषि महर्षिहरूको साथै कुमारजी र अगस्त्य महामुनिको पावन प्रसङ्ग मैले पनि हजुरहरूलाई श्रवण गराएँ। आदरणीय दर्शक महानुभावहरू, अगाडिको तेस्रो अध्यायको पावन प्रसङ्ग लिएर पुनः अगाडिको भिडियोमा उपस्थित बन्ने नै छु। अहिलेको लागि यो बसाइबाट अनि यो स्वस्थानी माता भगवतीको कथा प्रसङ्गबाट म पनि ओझेल पर्न चाहन्छु। हवस् त सबैलाई श्री हरि।